तवानाको साथीहरु नमस्कार के छ हाल खबर म त सन्जेसु हजुर पनि सन्जे हुनुहुन्छ होला र साथीहरु अहिले भक्खरै हैन ईपीएस गोरखुद्वारा हैन जब लिसन फर्मको लागि न्यूज आको छ हैन जब लिसन फर्म कहिले भर्ने कति बजे बाट भर्ने भनेको छ साथीहरु र तपाईहरु ध्यान दिनु होला जब लिसन फर्म भर्दाखेरि म छिटो भर्दिन्छु म राम्रोसित भर्दिन्छु भनेर अहिले हैन मोटो रकम ठगी पनि गर्न सक्छ त्यसैले होशियार रहनु होला साथीहरु कति विद्यार्थीहरुको हैन पहिला भरिएको हैन जुन विद्यार्थीहरुको छ नि हैन 11 12 बजे सम्म लाइन बसेर हैन पालो कुरेर भरेको छ नि त उनीहरुको पनि त्यतिबेला हैन अरि म भिड हुने ठाउँमा 1500 हैन अथवा 2000 त बढी नै भयो भने कति कति होइन 1000 भन्दा बढी बढी माथिहरू नि के गर्छ होइन चार्ज लिन्छ जुन राति भरेको हुन्छ नि 12 बजी भरिदिन्छु यस्तो यस्तो भनेर होइन तपाईँहरूलाई के भन्न सक्छ तर जबलेसन फर्मको डेट कहिले हो र समय कति बजेबाट फर्म खुल्ने समय र त्यो पनि होइन इपिएस गोर्खुद्वारा सूचना प्रकाशित भइसकेको छ म त्यो सूचना हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु साथीहरू ध्यान दिएर सुन्नु होला होइन ल जबलेसन फर्म भर्दाखेरि पैसा धेरै पर्दैन साथीहरू होइन बढीमा हजुरहरूले 500 पर्ने हो साथीहरू त्यो पनि हजुरहरू बुझेर भर्नु होला होइन र नत्र फेरि होइन पैसा दियो आफूले डिटेल दियो ल भरिदिन्छ भनेर छोड्यो भने तपाईँहरूको के हुन्छ चल्छ फर्म रिटर्न हुने सम्भावना चाहिँ धेरै हुन्छ साथीहरू रिटर्न विभिन्न कारणले हुन्छ एउटा फोटोको कारणले पासपोर्टको स्क्यान कपीहरू हुन्छ डकुमेन्टहरूको स्क्यान कपीको कारणले नाम ठेगानाहरू फरक भएको कारणले होइन फोन नम्बर डबल भएको कारणले होइन र होइन हरेक चिजको होइन क्वालिटी हरेक चिजको साइजहरूको कारणले होइन फोटोमा केही ब्लरहरू छ भने तपाईँको के छ भने होइन रिजेक्ट हुन्छ र साथीहरू तपाईँहरूको इस्यु पनि हुँदैन एप्रुभ पनि हुँदैन त्यसैले होसियार गर्नु होला म इपिएस गोर्खुद्वारा निकालिएको सूचना पढ्न गइरहेको छु तपाईँहरू पनि होइन मैले पढेको सुनेर हजुर बुझ्नु होला साथीहरू त्यसैलाई ध्यान दिनु होला किनकि एकदम ठगी हुन्छ साथीहरू सतर्क रहनु होला है र साथीहरू नै इपिएस गोर्खुद्वारा निकालिएको सूचनामा के भनेको छ साथीहरू मिति 2081 छ महिना 16 गते रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्ने सम्बन्धी सूचना उपर्युक्त सम्बन्धमा उत्पादकमूलक होइन म्यानुफ्याक्चर क्षेत्रतर्फको दोस्रो सिफ्टको कोरियन भाषा परीक्षा इपिएस टपिक 2023 युबिटीको छनौट भई स्वास्थ्य परीक्षणमा पनि सफल भएका व्यक्तिहरूको मिति 2081 अश्विन असोजको 18 गते तदनुसार सन् 2024 अक्टोबर 4 बिहान 10 बजेबाट मात्र है साथीहरू सुन्नु होला 18 गते तर 10 बजे बिहान मात्र तर हजुरहरूको के हुन्छ अनलाइनबाट होइन अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नु हुन अनुरोध गरिन्छ रोजगार आवेदन फारम यस शाखाको वेबसाइट https://ipsnepal.gov.np गई भर्न पर्नेछ फारम भर्ने तरिका https://ipsnepal.gov.np जब एप्लिकेसन फर्म अनलाइनमा गई हेर्न सकिन्छ साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी भर्ने र कहिले भर्ने र समय कति बजे तपाईँहरू होसियार रहनु होला होइन म तपाईँहरूलाई 12 बजे भरिदिन्छु 1 बजे भरिदिन्छु बिहानै भर्यो भने चाँडै इस्यु हुन्छ चाँडै उत्यो हुन्छ अरे भनेर यो सब भ्रम मात्र हो साथीहरू र तपाईँहरूको होइन पैसाहरू एकदमै बढी लिन्छ साथीहरू त्यसैले होइन पैसा धेरै पर्दैन है र साथीहरू आवेदन साथ संलग्न गरी अनिवार्य रूपमा पेस गर्नुपर्ने कागजातहरू र के कागजातहरू तपाईँहरूले पेस गर्नुपर्छ जब एकदम फर्म भर्दा लागि भनेको छ होइन राहदेनीको रङ्गीन प्रतिलिपि राहदेनीको वाहल अवैध कम्तीमा 1 वर्ष रहेको हुनुपर्छ साथीहरू है राहदेनीको रङ्गीन प्रतिलिपि चाहिन्छ साथीहरू होइन स्वास्थ्य प्रमाण स्वास्थ्य परीक्षण प्रमाणको सकल प्रति तपाईँहरूको त स्क्यानिङ गर्नुपर्ने हुन्छ साथीहरू है प्रहरी प्रतिवेदनको सक्कलै प्रति होइन पुलिस रिपोर्ट हजुरहरूको सक्कल ओरिजिनल चाहिन्छ है साथीहरू र 4 नम्बरमा आवेदन फारम बापत शुल्क अनलाइन पेमेंट गेवेटबाट होइन अमेरिकी डलर 5 बराबरको अघिल्लो दिनको नेपाल राष्ट्रिय बैङ्कले तोकेको सटाई दरले हुन आउने नेपाली रुपियाँ तिर्नुपर्ने छ साथीहरू है र 5 नम्बरमा हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो दुवै कान देखिने सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलागेको अनुहार प्रष्ट देखिने हुनु पर्यो साथीहरू र यदि तपाईँहरू जोड्न सक्नुहुन्छ भने हजुरहरूको होइन त पढेको सर्टिफिकेट हुन्छ नि हजुरहरूको होइन 10 पास गरेको 8 पास गरेको 12 पास गरेको वा ब्याचलर क्लियर गर्नुभएको छ त्यसको हजुरहरूको त्यो छ भने त्यो पनि हजुरहरूले हाल्न सक्नुहुन्छ है र यिनीहरूको साइज पनि मिलेको हुनुपर्छ स्क्यानिङ पनि राम्रो हुनुपर्छ फोटोहरू किर आएको हुनुहुन्न साथीहरू कुनै पनि डकुमेन्टहरूको होइन स्पेलिङहरू होइन मिस्टेकहरू हुनु भएन नामहरू मिस्टेक हुनु भएन डेट मिस्टेक हुनु भएन तपाईँहरूको त्यहाँ हुन्छ नि जति पनि तपाईँहरू क्याटेगोरी सिलेक्ट गरेर हुनुपर्छ त्यहाँ होइन पैसा कति तलब कति माग गरे हुन्छ तपाईँले त्यहाँ सम्पूर्ण डिटेलहरू भर्नुपर्ने चाहिँ त्यो डिटेलहरू राम्रोसित हेरेर दोहोऱ्याइदोहोऱ्याइ चेक गरेर हजुरहरू भन्नु होला नत्र ठगीमा पर्न सक्छ तपाईँहरूको चाँडै गरिदिन्छु भनेर पैसा पनि लिने गरेको छ र फर्म पनि बिगारिदिन्छ फर्म बिगारेपछि होइन साथीहरू फेरि रिटर्न आउँछ रिटर्न भएपछि कति तनाव कति झ्याउ हुन्छ त्यसैले होइन साथीहरू
जब तपाईँले जब जब फर्म भर्न थाल्नुभयो तपाईँ नै बसेर दुई तिनचोटि चेक गरेर भर्ने र आफ्नो मोबाइलमा नि आउँछ इमेल आइडी जिमेल आइडी होइन हजुरहरूको सम्पूर्ण त्यहाँ के माग्छ त्यसमा हरेक चिज आउँछ साथीहरू तपाईँको लगइन गरेर आफ्नो त्यहाँ हेरेर दुई तिनचोटि होइन सचाउन पाउँछ साथीहरू सचाउनु बेलासम्म हजुरहरूले हेरिरहनु होला राम्रोसित भर्नु होला साथीहरू जब जसमा फर्मको लागि सूचना आइसकेको छ तपाईँहरूले पनि थाहा पाउनु भइसकेको छ कि छैन भने थाहा पाउनु भएन भने यो भिडियो हेरेर थाहा पाउनु भइसक्यो साथीहरू त्यसैले नडराइकन नआत्तिकन साथीहरू भर्नु होला हस्त धन्यवाद। यदि यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु र आफ्नो साथीहरूको माझ पनि सेयर गर्नु होला। हस्त साथीहरू नमस्कार खाम सामनी त बाई बाई।